राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशप्रति सत्तारूढ र प्रतिपक्षी दलका नेताहरूको आपत्ति, कानून विपरीत रहेको संविधानविदहरूको तर्क। भुक्तानी नपाएसम्म वार्तामा नबस्ने उखु किसानहरूको अडान, भुक्तानी नगर्ने उद्योगीलाई कारबाही गर्ने सरकारको चेतावनी। 9 महिनादेखि बन्द पशुपतिनाथ मन्दिर भोलिबाट खुल्ने, विशेष पूजा, भजन कीर्तन लगायतका क्रियाकलाप भने तत्काल नहुने। अमेरिकी राष्ट्रपतिमा निर्वाचित बिडेनको जितले पायो औपचारिकता। इलेक्टोरल कलेजका सदस्यहरूद्वारा बिडेनको जित भएको पुष्टि। र गौतम बुद्ध कप T20 क्रिकेटको उपाधि राप्तीलाई नारायणी 9 रनले पराजित। अब पूरा समाचार। सरकारले आकस्मिक रूपमा ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशप्रति सत्तारूढ दलकै नेताहरूले विरोध गरेका छन्। अध्यादेश खारेज गर्नुपर्ने नेताहरूको भनाइ छ। संवैधानिक परिषद बैठकमा सभामुख अग्निप्रसाद सापकोटा नै अनुपस्थित भएर अप्ठ्यारो स्थिति बनेपछि सरकारले परिषदको निर्णय बहुमतको आधारमा हुने गरी मंगलबार आकस्मिक रूपमा अध्यादेश ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी भए लगत्तै यसको विरोध समेत हुन थालेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले अध्यादेशप्रति आपत्ति जनाउनु भएको छ। अध्यक्ष दाहालले नेकपा स्थायी समितिको बैठक चलिरहेको र संसदको अधिवेशन बोलाउन माग भइरहेका बेला अध्यादेश ल्याउनु लोकतन्त्रको उपहास भएको बताउँदै खारेजीको माग समेत गर्नु भएको छ। यस्तै नेकपा प्रतिनिधि सभाका प्रमुख सचेतक देव गुरुङले अध्यादेश लोकतान्त्रिक मान्यता अनुरूपको नभएको बताउनु भएको छ। राष्ट्रपतिबाट अध्यादेश जारी भएपछि नेकपाका असन्तुष्ट नेताहरूको अध्यक्ष दाहालको खुमटार स्थित निवासमा छुट्टै भेला समेत भएको थियो। अध्यादेशप्रति प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले पनि आपत्ति जनाएको छ। अध्यादेशलाई अलोकतान्त्रिक कदमको संज्ञा दिँदै कांग्रेस सभापति शेरबहादुर देउवा संवैधानिक परिषदको मंगलबार साँझको बैठकमा उपस्थित हुनु भएन। यसैगरी कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले अध्यादेश संवैधानिक परिषदको मूल मर्म विपरीत रहेको प्रतिक्रिया दिनुभएको छ। कांग्रेस उपसभापति विमलेन्द्र निधिले अध्यादेश सर्वसत्तावादी र अधिनायकवादी कदम भएको टिप्पणी गर्नुभएको छ। यता जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले संवैधानिक परिषद सम्बन्धी अध्यादेशले मुलुकलाई स्वेच्छाचारितातर्फ धकेलेको बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जारी संवैधानिक परिषद सम्बन्धी अध्यादेशले कानून वृत्तमा समेत तरङ्ग ल्याएको छ। संविधानविद भीमार्जुन आचार्यले संवैधानिक परिषद सम्बन्धमा सभामुख, प्रधानमन्त्री र राष्ट्रपतिले एकपछि अर्को गल्ती गरेको प्रतिक्रिया दिनुभएको छ। दीर्घकालको रूपमा यति ठुलो असर पर्ने विषयमा प्रधानमन्त्री, सरकार प्रमुख र राष्ट्र प्रमुख दुईटा मिलेर तब यो खालको काम गर्दै जानु हो भने अवस्था के हुन्छ? यसलाई हामी संविधानमा कलरेबल एक्सर्साइज अफ पावर र फ्रड अन द कन्स्टिट्युसन भन्न भन्छ। संविधानमाथिको जालसाजी र जालसाजीपूर्ण अधिकारको प्रयोग भनेर भन्छ। यो हिसाबले हेर्नु भने पनि यो कदम चाहिँ त्रुटिपूर्ण छ। यस्तै वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीले अध्यादेश कानून विपरीत रहेको प्रतिक्रिया दिनुभएको छ। विधायिकाको मनसाय अनुसार संसदले बनाएको कानून हुँदाहुँदै त्यसमा उल्लेखित व्यवस्थाले बाधा पुर्याएको पुष्टि बिना नै अध्यादेश ल्याउनु विधिको शासन विपरीत भएको उहाँको दाबी छ। एक्टमा स्पष्ट छ, ऐनमा स्पष्ट छ भने ऐनमा नभएको कुराहरू भएको भए त्यो अध्यादेशबाट ल्याउन सकिन्थ्यो होला, हैन? जब संसदले नै पारित गरेको ऐन, त्यो ऐन त विशेष ऐन हो नि। विशेष ऐनलाई नै त्यसलाई रिप्लेस गर्ने गरी जुन अध्यादेशबाट ल्याउँदाखेरि वास्तवमा यो चाहिँ एउटा कानुनको शासन भनौँ न, विधिको शासन अनुसार हुन सक्दैन भन्ने मेरो मान्यता हो। ऐनले पुर्याएको बाधा पुष्ट्याइ नभई अध्यादेश ल्याउन नमिल्ने तर्क कानुनविदहरूको छ। अध्यादेश जारी गर्ने बित्तिकै परिषदको बैठक बोलाउने विषय पनि ऐन विपरीत रहेको गेवालीले प्रतिक्रिया दिनुभयो। बैठक बस्नु 48 घण्टा अगावै सबै सदस्यलाई बैठकको मिति, स्थान र समय जानकारी दिनुपर्ने ऐनमा भएको व्यवस्थाको समेत उल्लङ्घन भएको गेवालीको तर्क छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बुधबार पदाधिकारी बैठक बोलाएको छ। मंगलबार सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसबारे उत्पन्न परिस्थितिबारे छलफल गर्न कांग्रेसले पदाधिकारीको बैठक बोलाएको कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो।
पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानील कण्ठमा बुधबार दिउँसो 1 बजे बस्ने बैठकमा पार्टीका पूर्व पदाधिकारीहरूलाई पनि बोलाइएको छ। सरकारले संवैधानिक परिषद बैठकले बहुमतका आधारमा निर्णय गर्न सक्ने गरी अध्यादेश जारी गरेपछि कांग्रेस थप रुष्ट बनेको हो। कांग्रेसले अध्यादेश जारी गर्नु अलोकतान्त्रिक क्रियाकलापको खिलाफमा रहेको भन्दै तत्काल फिर्ता लिन सरकारलाई आग्रह गरेको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले ओली नेतृत्वको सरकारले सत्तामा बसिरहने नैतिक अधिकार गुमाएको बताउनु भएको छ। मंगलबार बिहान प्रेस युनियन धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा सिंहले ओली नेतृत्वको सरकार सम्पूर्ण मोर्चामा असफल भएको बताउनु भएको हो। ओली नेतृत्वको सरकार कोरोना व्यवस्थापन, विधिको शासन स्थापना, विदेश नीति तथा आर्थिक समृद्धि लगायतका मोर्चामा असफल बन्दै गएको सिंहको दावी छ। मधेसमा बस्ने किन नहोस्, आफ्नो चाहिँ जुन जीवन पद्धति जुन छ नि त्यो पद्धतिलाई सहज गर्नुको लागि त्यसमा अब संघीय सरकारदेखि लिएर प्रदेश सरकार सबैले चाहिँ स्थानीय सरकार सबै मिलेर जनताले चाहिँ कमसे कम दुःख हुने गरिकन त्यो चाहिँ कस्तो भन्दाखेरि आफ्नो चाहिँ जुन जीविका सहज रूपमा चाहिँ अगाडि बढाउने काममा यो सरकारले त तिनै तहको सरकारले त हेर्नु पर्यो। सरकारले लोकतान्त्रिक मूल्य मान्यतालाई बेवास्ता गरी मुलुकमा सर्वसत्तावाद लाद्न खोजेको सिंहको भनाइ छ। सरकारले आन्दोलनरत किसानलाई वार्ताको लागि गरेको आह्वान किसानहरूले अस्वीकार गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले छलफलका लागि मंगलबार 3 बजे बोलाएको बैठक उखु किसानहरूले अस्वीकार गरेका हुन्। सरकारसँग उधारो सहमति गर्न नसकिने भन्दै उनीहरूले वार्ता अस्वीकार गरेका हुन्। उखु किसान संघर्ष समिति सर्लाहीका संरक्षक राकेश मिश्राले जनता टेलिभिजनसँग कुराकानी गर्दै उधारोमा वार्ता गर्न सक्ने अवस्था नरहेको तर्क गर्नुभयो। मिश्राले विगतमा जस्तो यसपटक गल्ती नदोहोर्याउने समेत बताउनुभयो। भुक्तानी नपाएसम्म सरकारसँग वार्ता गर्ने अवस्था नरहेको र वार्ता पनि नगर्ने आन्दोलनरत किसानहरूको अडान छ। सरकारले गत वर्ष गरेको सहमति कार्यान्वयन गरे मात्र आन्दोलन रोक्ने किसानहरूले बताएका छन्। चीनी उद्योगीहरूले किसानको पैसा नतिरे उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कारवाही गर्ने भएको छ। मंगलबार मन्त्रालयमा चीनी उद्योगीहरूसँग भएको छलफलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले किसानको पैसा भुक्तानी नगरी कारवाही गर्ने बताउनु भएको हो। उद्योगीहरूसँगको भेटपछि मन्त्रालयका प्रवक्ता डाक्टर नारायण प्रसाद रेग्मीले चीनी उत्पादक संघका अध्यक्षलाई किसानले भुक्तानी नदिए उद्योगीहरूलाई मन्त्रालयले कारवाही गर्ने जानकारी गराएको बताउनुभयो। प्रवक्ता रेग्मीले किसानका समस्या समाधानका लागि मन्त्रालय संवेदनशील भएको पनि बताउनुभयो। समाधानका लागि संवेदनशील छौँ, उहाँहरूसँग छलफल गर्न हामी चाहन्छौँ, तर उहाँहरूले आइदिनु पर्यो। उहाँहरूसँग हामीले फेरि पनि अनुरोध गरेका छौँ। चीनी उत्पादक संघका अध्यक्ष शशिकान्त अग्रवालले फेरि एकपटक पैसा भुक्तानीका लागि छोटो समय दिन आग्रह गरेको बताउनुभयो। धेरै चाहिने 2-4 महिनाको टाइम होइन कि अन्तिम बहुत छोटो समय एउटा दिएर उहाँलाई चाहिने पुनः एकपल्ट चाहिने सम्झाउनुहोस्, अनुरोध गर्नुहोस्। म पनि अहिले अनुरोध गरौँ न उहाँलाई। उखु किसानहरूले उद्योगीबाट लिनुपर्ने करिब 90 करोड रुपैयाँ भुक्तानी दिलाइदिन माग गर्दै आइतबारदेखि काठमाडौँको माइती घरमा आन्दोलन गरिरहेका छन्। चीनी मिलबाट आफूहरूले बिक्री गरेको उखुको मूल्य नपाएको भन्दै काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका उखु किसानहरूको आन्दोलनमा विभिन्न दलले ऐक्यबद्धता जनाएका छन्। मंगलबार प्रतिपक्षी दलहरू नेपाली कांग्रेस र जनता समाजवादी पार्टीले आन्दोलन स्थलमै गएर ऐक्यबद्धता जनाएका हुन्। काठमाडौँको माइती घरमा भइरहेको उखु किसानहरूको आन्दोलनमा कांग्रेस प्रवक्ता विश्व प्रकाश शर्मा र जनता समाजवादी पार्टीका नेताहरू पुगेर ऐक्यबद्धता जनाएका छन्। नेताहरूले किसानसँगै धरनामा बसेर आन्दोलनमा ऐक्यबद्धता जनाए। ऐक्यबद्धता जनाउने क्रममा कांग्रेस प्रवक्ता शर्माले चुनावको बेला किसान र मजदुरलाई साथमा लिएर सरकारमा पुगेका मन्त्रीहरूले अहिले तिनै किसानहरूलाई नचिनेको बताउनुभयो। जिम्मेवार मन्त्रीजीले भन्नुभएछ कि माइती घरमा धरनामा बसेकाहरू वास्तविक किसान होइनन्। अब यो सरकारमा बस्नेहरूले कमिसनवालालाई बढी चिन्ने, किसानवालालाई नचिन्ने दिन आएछ।
यो सरकारमा बस्नेहरूले निर्वाचनको बेलामा किसान र मजदुरलाई चिन्ने र सरकारमा गइसकेपछि किसान र मजदुरलाई बिर्सिने दिन आएछ। आन्दोलनमा एकबद्धता जनाउन पुगेका जसपाका नेताहरूले चिनी मिलका सञ्चालकहरूलाई गिरफ्तार गरेर भए पनि किसानको पैसा दिलाउनु पर्ने माग गरेका छन्। राजधानीमा आएर चाहिँ कठिन चिसोमा बस्न बाध्य पारिरहेछ। त्यसकारणले यो सरकारको नालायकी हो र कुनै पनि मूल्यमा किसानहरूको बाँकी चाहिँ रकम चिनी मिलले भुक्तानी दिनुपर्छ या कानुन अनुसार चिनी मिलका मान्छेहरूलाई गिरफ्तार गरेर कारबाही गर्नुपर्छ। मजदुर ठग्न पाइन्छ? यो सरकार दलालहरूको सरकार हो भन्ने कुरा यो घटनाक्रमले पुष्टि गरेको छ। किनभने दलालका पक्षमा सरकार उभिएको छ, किसानहरूको कुनै सुनवाई गरिरहेको छैन। सर्लाहीका उखु किसान गजेन्द्र प्रताप सिंहले उद्योगीहरूले ठेक्का पट्टाका लागि लिएको ऋण उखुबाट उत्पादन भएको चिनी बिक्री गरेको रकमबाट तिर्ने तर किसानलाई भुक्तानी नदिने प्रवृत्तिले आफूहरू मारमा परेको गुनासो गर्नुभयो। पट्टा गर्ने उद्योगी हो, बैंकको लोन लिया छ, लोन तिर्न सकेका छैन, गन्नाको रस झिकेर चिनी बनाएर बेचेर बैंकमा बुझाइदिने किस्ता, अनि किसान उधारोमा पर्छ। त्यो कुर्ता ज्याकेट लगाएर आयो भने यो किसान होइन, यो जाडोमा त्यसै मर्न आओस्। उहाँको चाहना त्यही होला कि किसान आओस् यहाँ मरेर जाओस्। उखु किसानको सबै बक्यौता रकम तिर्ने गरी गत वर्ष पुस 18 गते भएको चिनी उद्योगीहरूसँगको सम्झौतामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय जमानी बसेका कारण सरकारबाटै त्यो रकम पाउनुपर्ने किसानहरूको भनाइ छ। सर्लाही उखु किसान सङ्घर्ष समितिले कुनै पनि हालतमा उधारो सम्झौता नहुने र अहिले किसान आफ्नो पैसा लिएर मात्रै फर्किने गरी आन्दोलनमा उत्रिएको स्पष्ट पारेको छ। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिरमा आज क्षमा पूजा गरिएको छ। कोरोना संक्रमणको जोखिमका कारण 9 महिनादेखि बन्द गर्नुपर्दा क्षमा पूजा गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। क्षमा पूजाका लागि राष्ट्रपति विद्यादेवी भण्डारी आज बिहान पशुपतिनाथ पुग्नुभयो। प्राचीन कालदेखि नियमित रूपमा पूजा हुँदै आएकोमा कोरोनाका कारण बन्द गर्न बाध्य भएपछि क्षमा पूजा गरिएको हो। आज क्षमा पूजा गरिएपछि भोलि पुस 1 गतेदेखि पशुपतिनाथ मन्दिर सर्वसाधारणका लागि खोल्न लागिएको पनि पशुपति क्षेत्र विकास कोषले जनाएको छ। पहिलो चरणमा मन्दिरको पश्चिम ढोकाबाट भक्तजनहरूलाई प्रवेश गर्न दिइनेछ भने सोही ढोकाबाट नै बाहिर निस्कने व्यवस्था मिलाइएको छ। मन्दिर प्रवेश गर्ने भक्तजनले अनिवार्य मास्क लगाउनु पर्नेछ। मन्दिरभित्र हुने विशेष पूजा, भजन कीर्तन लगायतका क्रियाकलाप भने अहिले सुरु नहुने भएको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,50,000 नाघेको छ। पछिल्लो 24 घण्टामा थप 936 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको कुल संख्या 2,50,180 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 1,996 जना संक्रमण मुक्त भएर घर फर्किएसँगै कोरोनाबाट निको हुनेको संख्या 2,38,569 पुगेको छ। पछिल्लो 24 घण्टामा 7,117 जनाको PCR परीक्षण भएको मन्त्रालयले जानकारी दिएको छ। हाल देशभर 9,881 जना आइसोलेसनमा र 457 जना क्वारेन्टिनमा रहेका छन्। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 14 जनाको मृत्यु भएसँगै कुल मृतकको संख्या 1,730 पुगेको छ। शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले वीर अस्पतालमा थप 400-500 बेड संख्या थप्ने गरी निर्माणलाई तीव्र पारिएको बताउनु भएको छ। शहरी विकास मन्त्रीको रूपमा कार्यभार सम्हाल्नु भएको दिन पारेर आज आयोजना गर्नुभएको पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले वीर अस्पतालभित्रको पूर्वाधार निर्माणलाई तीव्रता दिइएको बताउनुभयो। उहाँले मन्त्रालयमा पदभार ग्रहण गरेदेखि नै प्राथमिकताका साथ काम गरिरहेको दावी समेत गर्नुभयो। वर्तमान सरकारको पहिलो दायित्व र जिम्मेवारी नै नागरिकहरूको सुरक्षा गर्नु रहेकोले आफूले स्वास्थ्य पूर्वाधार निर्माणमा नै सबैभन्दा बढी ध्यान दिएको श्रेष्ठले स्पष्ट पार्नुभयो। महामारीको चाहिँ एउटा एकदम भयावह चाहिँ स्थिति आइरहँदाखेरि स्वाभाविक रूपमा सरकारको पहिलो दायित्व जिम्मेवारी त नागरिक बचाउने होला नि। कोही पनि नेपाली नागरिकले सडकमा सुत्ने स्थिति नबनोस्, उसले सुरक्षित उपचारको मतलब चाहिँ नि सेवा पाओस् भन्ने सरकारको यो सोच र चाहनाकै आधारमा हामीले पहिला वीर अस्पतालमा नजर लगाएकै हो। मन्त्री श्रेष्ठले पत्रकार सम्मेलनमा आफूले कार्यभार सम्हालेको 2 महिना अवधिमा गरेका कामहरू र आगामी 2 महिनाका लागि तयार पारेको योजनाको बारेमा जानकारी गराउनु भएको हो।
उप प्रधानमन्त्री ईश्वर पोखरेलले समृद्ध नेपाल खुसी नेपालीको नारालाई पूरा गर्न स्वास्थ्य, शिक्षा, कृषि र पर्यटन क्षेत्रको विकासमा स्थानीय तहले सहयोग गर्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँ महानगरपालिकाद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उप प्रधानमन्त्री पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले काठमाडौँ महानगरले त्रिवी शिक्षण अस्पताललाई सिटी स्क्यान मसिन खरिदका लागि सहयोग महत्त्वपूर्ण रहेको पनि बताउनुभयो। उप प्रधानमन्त्री पोखरेलले सरकारले स्वास्थ्य सेवा सर्वसुलभ हुनुपर्छ भन्ने मान्यता राखेकोले त्यसका लागि सरकारी अस्पताललाई सबल बनाउनु पर्नेमा जोड दिनुभयो। विभिन्न अस्पतालहरूले अनुचित ढङ्गले सेवा दिएको गुनासो जनस्तरबाट आउने गरेको उल्लेख गर्दै पोखरेलले स्वास्थ्य क्षेत्रको नीति, संरचना, योजना र कार्यक्रममा सुधार गरेर अघि बढ्नुपर्ने पनि बताउनुभयो। उपलब्ध गराइरहेको अस्पताल यो महाराजगञ्ज शिक्षण अस्पताललाई जुन त्यहाँ कमी थियो त्यसलाई पुरा गर्ने हिसाबले सहयोग उपलब्ध गराउने काम गरेको छ। यो अत्यन्त महत्त्वपूर्ण हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाले त्रिवी शिक्षण अस्पताललाई अत्याधुनिक सिटी स्क्यान मसिन खरिदका लागि आर्थिक अनुदान दिने सम्बन्धमा सम्झौता भएको छ। महानगरपालिकाले 7 करोड 50 लाख रुपैयाँ बराबरको 128 स्लाइसको अत्याधुनिक सिटी स्क्यान मसिन खरिद गर्न आर्थिक सहयोग गरेको हो। तीन वर्ष अघि सुरु भएर स्थानीयको अवरोधका कारण रोकिएको मनोहरा खोला करिडोर निर्माण पुनः सञ्चालनमा आएको छ। 96 करोड लागतमा निर्माणाधीन परियोजना सम्पन्न भए पश्चात लोकन्थलीबाट जडीबुटी हुँदै कोटेश्वरसम्मको सडक जाम कम हुने अपेक्षा गरिएको छ। भक्तपुरको लोकन्थलीबाट जडीबुटी हुँदै कोटेश्वरसम्मको सडक जामलाई कम गर्ने लक्ष्यका साथ मनोहरा खोला करिडोर निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। 3 वर्ष अघि काम सुरु भएर स्थानीयको अवरोधका कारण रोकिएको परियोजनाको काम संघीय सांसदहरूको पहलमा अहिले सुचारू भएको हो। अहिले पेप्सिकोला सानोठिमी सडक खण्डमा रहेको मनोहरा खोला पुलबाट अरनिको राजमार्ग अन्तर्गतको जडीबुटी पुलसम्म भक्तपुरतर्फको 75% काम सम्पन्न भएको छ। हामीले चाहिँ यत्रो वर्षमा रोकिएको काम चाहिँ हामी अहिले सुरु गरेका हौँ। अब यसको करिब हामीसँग 1.5 किलोमिटर टोटल एरिया हो हाम्रो। माथिल्लो भक्तपुर जाने पुरानो पुलदेखि अरनिको हाइवेको पुलसम्मको क्षेत्र हो हाम्रो अहिले तत्काल गर्नुपर्ने हामीले। त्यसमा अहिले हामीले करिब 600 मिटर चाहिँ मनोहरा नदीलाई 21 सालको नाप नक्सा अनुसार बगायौँ। 2021 सालको नाप नक्सा अनुसार खोला बगेको स्थानमा पानीको बहाव पठाएर करिडोर निर्माण सञ्चालन गर्ने निर्णय भए अनुसार जमिन खोज्ने क्रममा खोला बगेको 45 रोपनी क्षेत्रफल व्यक्तिको नाममा दर्ता गरी पटक पटक किनबेच भइआएको भेटिएको कारण निर्माणको गति रोकिएको थियो। हाल 4 जनाको नाममा रहेको उक्त ठाउँमा साबिक नक्सा अनुसार नै खोलाको बहाव पठाइएको छ। 1.5 किलोमिटर कुल लम्बाइ हुने करिडोरको दायाँ बायाँ 9 मिटरको हरियाली बगैँचा बन्नेछ। सडकको चौडाइ भने दुवै साइडमा 11 मिटर कायम हुनेछ। भक्तपुरतर्फको 11 मिटर बाटोमा चाहिँ ग्राभेल गरेर यो कोटेश्वरको जामलाई कम गर्ने नीति लिएको छ हामीले। त्यही अनुसारले अहिले हामीले एकदम द्रुत गतिमा धेरै मेन पावर, धेरै इक्विपमेन्टहरू युज गरेर काम गरिरहेछौँ त्यहाँ। अब बाँकी 600 मिटरभन्दा तल भनेको चाहिँ अब त्यो बस्तीहरू छ त्यहाँ। त्यो ठ्याक्कै बस्ती भएकै ठाउँमा हाम्रो खोला बग्नुपर्ने डिपिआर अनुसार। अब त्यो मानव बस्ती हो, त्यो मानव बस्तीलाई सरकारले व्यवस्थापन गरेपछि हामी तल पनि काम। नेपाल सरकारको शून्य लागत रहेको परियोजना उपत्यकाभित्र रहेका अव्यवस्थित संरचना व्यवस्थित गर्ने काठमाडौँ उपत्यका विकास प्राधिकरणको जग्गा एकीकरण आयोजना अन्तर्गत सञ्चालनमा ल्याइएको हो, जहाँ स्थानीयकै जग्गा टेन्डर मार्फत बिक्री गरी लगानी गरिएको हुँदा प्रत्यक्ष जनसहभागिता रहेको र गुणस्तरीय हुने परियोजनाको दाबी छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा रूपा घिमिरे, भक्तपुर।
नेपाल प्रज्ञा प्रतिष्ठानले 35औं प्रज्ञा सभा आयोजना गरेको छ। प्रतिष्ठान स्थापनाको 62औं वर्ष पूरा गरी 63औं वर्ष प्रवेश गरेको र 35औं प्रज्ञा सभा आज काठमाडौँमा बसेको हो। प्रज्ञा सभालाई सम्बोधन गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले अहिलेको विश्वव्यापीकरणले संस्कृति, साहित्य र इतिहासहरूमा अतिक्रमण भइराखेको बताउनुभयो। उहाँले विद्वान प्राज्ञहरूको मेहनत र कोशिशले देशको इतिहास संस्कृतिको संरक्षण गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। नेपालीपन र नेपाली इतिहासको जगेर्ना गर्ने काममा प्राज्ञहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले यसै क्षेत्रमा कलम चलाउन समेत मन्त्री भट्टराईले आग्रह गर्नुभयो। अन्य पक्षहरू त्यसको इतिहास, त्यसको संस्कृतिसँग पनि राष्ट्रियता अन्योन्याश्रित हिसाबले जोडिएको हुन्छ। विश्वव्यापीकरण, ग्लोबलाइजेसनको दौड चलिरहेको छ। यसले कयौं देशका भाषा, संस्कृति र सभ्यताहरूमाथि अतिक्रमण भइरहेको छ। त्यसले ती देशहरूको राष्ट्रियता माथि नै धावा बोलिरहेको छ र उनीहरूका राष्ट्रियताहरू कमजोर बनिरहेका छन्। नेपालको भाषा, साहित्य, संस्कृति, सभ्यता र भूगोल कुनै पनि समृद्ध मुलुकहरूको भन्दा कम नभएको पनि मन्त्री भट्टराईले बताउनुभयो। काठमाडौँ उपत्यकामा निःशुल्क खाना खुवाउँदै आएको हाम्रो टिम नेपालले काम नपाउनेहरूलाई कृषि फार्ममा रोजगारी दिने भएको छ। हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्तले घाँस, बाँस र कपास नहुने व्यक्तिहरूलाई कृषि फार्ममा रोजगारी दिने योजना अनुसार काम भइराखेको बताउनुभयो। अहिले काठमाडौँ उपत्यकामा कोठा लिएर बस्ने तर काम नपाउनेहरूलाई रासन पानीको व्यवस्था गरिदिएको र कोठा पनि नहुने व्यक्तिहरूलाई बस्ने र खाने व्यवस्था गरेको पनि उहाँले बताउनुभयो। टिमले अब भने कोठा पनि नहुने र काम पनि नपाउनेहरूलाई तराईका जिल्लामा कृषि फार्म सञ्चालन गरी रोजगारी दिन लागेको हो। यहाँ विशेष गरेर आज कोठा हुने, जसले एकजना व्यक्ति त यहाँ आएर खानुहुन्छ तर उहाँको छोराछोरीहरूलाई अप्ठ्यारो परेको भनेर हामीले बीचबीचमा पनि रासन बाँडिरहेका थियौँ। यदि कोठा पनि नहुने, काम पनि नगर्ने र रक्सी खाएर हल्लिएर हिँड्नुहुन्छ भने उहाँहरूलाई तराईका विभिन्न ठाउँमा हाम्रो टिम नेपालका साथीहरूबाट 8-10 बिघा जग्गा भाडामा लिएर कम्पाउन्ड राखेर उहाँलाई ल्याएर त्यहाँ सुधार केन्द्र र कृषिमा काम गराउने त्यो प्लान पनि छ। हाम्रो टिम नेपालले नवनियुक्त प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी विश्वराज पोखरेलले उपलब्ध गराएको खाद्यान्न पनि वितरण गरेको छ। अब आर्थिक समाचार। बङ्गलादेशबाट रासायनिक मल खरिद गर्न नेपालको सरकारी टोली मङ्गलबार बङ्गलादेश गएको छ। नेपाल र बङ्गलादेशका सरकारबीच G2G मार्फत मल खरिदका लागि समझदारी गर्न नेपाली टोली बङ्गलादेश गएको हो। कृषि सामग्री कम्पनीका प्रबन्ध निर्देशक नेत्रबहादुर भण्डारीको नेतृत्वमा 4 सदस्यीय टोली बङ्गलादेश गएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। टोलीले बङ्गलादेश सरकारलाई मल खरिदको प्रस्ताव बुधबार पेश गरेर सम्झौता गर्ने मन्त्रालयले जनाएको छ। नेपाल वायु सेवा निगमले 10 वर्षे एकीकृत व्यावसायिक योजना तयार गरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पेश गरेको छ। घाटामा रहेको निगमलाई व्यावसायिक रूपमा सफल बनाउने उद्देश्यसहित सन् 2021 देखि 2030 सम्मको व्यावसायिक योजना तयार पारी मन्त्रालयमा पेश गरिएको हो। योजना अनुसार सुरुका 3 वर्ष नोक्सानमा नै रहने भए पनि सन् 2024बाट नाफामा जाने र 2030 मा 5 अर्ब 30 करोड नाफा हुने प्रक्षेपण गरिएको छ। योजना अनुसार अघि बढ्दा सन् 2021 मा वार्षिक 23 अर्ब 76 करोड खर्च हुने र प्रत्येक वर्ष 9% खर्च वृद्धि हुने प्रक्षेपण गरिएको छ। निगमको योजना अनुसार 2024बाट नाफामा जानका लागि अन्तर्राष्ट्रिय उडानतर्फ सिडनी, कोलम्बो, साङ्घाई, इन्डोनेसिया, रियाद लगायत 8 नयाँ गन्तव्य थप्नुपर्ने भन्दै ती नयाँ गन्तव्यमा सेवा दिन न्यारो बढी 4 र वाइड बढी 2 गरी 6 वटा जहाज आवश्यक पर्नेछ। त्यस्तै आन्तरिक उडानतर्फको सुधारका लागि पनि काठमाडौँ, नेपालगञ्ज, पोखरा र विराटनगरलाई पहाडी क्षेत्र उडानको मुख्य आधार बनाएर उडान गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। सरकारको 15औं पञ्चवर्षीय योजना, सरकारको नीति तथा कार्यक्रम, हवाई नीति 2063, पर्यटन मन्त्रालयको प्रतिवेदन, सुधार सुझाव समितिको सिफारिस र विगतमा तयार भएका व्यावसायिक योजनाको पुनरावलोकनलाई आधार बनाएर
व्यावसायिक योजना तयार पारिएको हो। मङ्गलबार सुनको मूल्य तोलामा 100 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 92,300 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। सोमबार छापावाला सुन प्रति तोला 92,400 रुपियाँ रहेको थियो। मङ्गलबार तेजाबी सुन प्रति तोला 91,850 रुपियाँमा कारोबार भएको छ। चाँदी प्रति तोला 1,200 रुपियाँमा किनबेच भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस 1,839 डलर हाराहारीमा किनबेच भइरहेको छ। केही दिन यता उच्च अङ्कले बढिरहेको सेयर बजार परिसूचक नेप्सेमा मङ्गलबार गिरावट आएको छ। मङ्गलबार नेप्से 5.75 अङ्कले घटेर 2061.41 अङ्क कायम भएको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 0.74 अङ्कले घटेको छ। बजारमा ब्याङ्किङ, माइक्रो फाइनान्स र लाइफ इन्सुरेन्स समूहको परिसूचकमा सुधार आए पनि बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 205 कम्पनीका 97,55,547 किता सेयर 47,769 पटक खरिद बिक्री हुँदा 6 अर्ब 6 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। गौतम बुद्ध कप टी20 क्रिकेट प्रतियोगिताको उपाधि राप्तीले जितेको छ। फाइनल खेलमा नारायणीलाई 9 रनले पराजित गर्दै राप्तीले पहिलो संस्करणको उपाधि जितेको हो। भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना मैदानमा 144 रनको लक्ष्य पछ्याएको नारायणी निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 134 रनमा समेटियो। नारायणीका लागि आरिफ शेखले सर्वाधिक 28 रन बनाए। यस्तै रित गौतम र ईशान पाण्डेले समान 27-27 रनको योगदान गरे। राप्तीका अविनाश बोहराले 3 तथा भुवन कार्कीले 2 विकेट हात पारे। यसअघि टस हारेर ब्याटिङ गरेको राप्तीले 20 ओभरमा 8 विकेट गुमाएर 143 रन बनाएको थियो। उत्कृष्ट सुरुवात गरेको राप्तीका लागि कुशल भुर्तेले सर्वाधिक 42 रनको आक्रामक पारी खेले। यस्तै विनोद भण्डारीले 32, अमित श्रेष्ठले 17 र शरद बेस्वाखरले 10 रन बनाए। नारायणीका साहब आलमले 3, सुसन भारीले 2 र कप्तान करण केसीले 1 विकेट हात पारे। 3 टिम सहभागी प्रतियोगिता बागमती प्रदेश क्रिकेट सङ्घले आयोजना गरेको हो। लामो समयदेखि ठप्प रहेको क्रिकेटलाई चलायमान बनाउन प्रदेश क्रिकेट सङ्घले प्रतियोगिता आयोजना गरेको हो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी नारायणीका अविनाश बोहरा भए। सर्वोत्कृष्ट ब्याट्सम्यान राप्तीका कुशल भुर्तेल भए भने सर्वोत्कृष्ट बलर नारायणीका कप्तान करण केसी भए। उदयमान खेलाडी नारायणीकै साहब आलम घोषित भए। अस्ट्रेलियाको बिग बास BBL अन्तर्गत आज भएको खेलमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध होबार्ट हुरिकेन्स पराजित भएको छ। अरोरा स्टेडियम लोन्चेस्टनमा सम्पन्न खेलमा हुरिकेन्स एडिलेड स्ट्राइकरसँग पराजित भएको हो। हुरिकेन्सले दिएको 147 रनको लक्ष्य स्ट्राइकर्सले 18.1 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। स्ट्राइकर्सका लागि ज्याक विदर्सले सर्वाधिक 68 रनको अभिजित पारी खेले भने एलेक्स क्यारीले 55 रन बनाए। हुरिकेन्सका जेम्स फकनर र नाथन एलिसले समान 2-2 विकेट लिँदा स्कट बोल्यार्डले 1 विकेट हात पारे। यसअघि टस हारेर पहिला ब्याटिङ गरेको हुरिकेन्सले 19.3 ओभरमा सबै विकेट गुमाएर 146 रनको योगफल तयार पारेको थियो। उसका लागि बेन म्याकडर्मोट र कोलिन इनग्रामले समान 46 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेनन्। स्ट्राइकर्सको जितमा पिटर सिडलले 5 र वेस अगरले 2 विकेट लिएका थिए। अब मौसम समाचार। हाल देशमा पश्चिमी वायु तथा अरबियन सागरमा रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। प्रदेश नम्बर 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका भूभागहरूमा आंशिक बदली रही बाँकी भेगमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। संवैधानिक परिषद बैठकमा सभामुख अग्निप्रसाद सापकोटा नै अनुपस्थित भएर अप्ठ्यारो स्थिति बनेपछि सरकारले परिषदको निर्णय बहुमतको आधारमा हुने गरी मंगलबार आकस्मिक रूपमा अध्यादेश ल्याएको छ। सरकारले आकस्मिक रूपमा ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशप्रति सत्तारूढ दलकै नेताहरूले समेत विरोध गरेका छन्। सरकारले आन्दोलनरत उखु किसानलाई वार्ताको लागि गरेको आह्वान किसानहरूले अस्वीकार गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले छलफलका लागि मंगलबार 3 बजे बोलाएको बैठक उखु किसानहरूले अस्वीकार गरेका हुन्। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिरमा आज क्षमा पूजा गरिएको छ। कोरोना संक्रमणको जोखिमका कारण 9 महिनादेखि बन्द गर्नुपर्दा क्षमा पूजा गरिएको पशुपति क्षेत्र विकास कोषले बताएको छ। आज क्षमा पूजा गरेपछि भोलि पुस 1 गतेदेखि पशुपतिनाथ मन्दिर सर्वसाधारणका लागि खुल्ला हुनेछ। अमेरिकी इलेक्टोरल कलेजका सदस्यहरूले राष्ट्रपतीय चुनावमा जो बाइडेनको जित भएको पुष्टि गरेका छन्। यो सँगै अमेरिकाको राष्ट्रपतिमा निर्वाचित हुनुभएका जो बाइडेनको जितले औपचारिकताको अन्तिम चरण पूरा गरेको छ। अब बाइडेनको जितले आधिकारिकता पाएको छ। गौतम बुद्ध कप टी20 क्रिकेट प्रतियोगिताको उपाधि राप्तीले जितेको छ। फाइनल खेलमा नारायणीलाई 9 रनले पराजित गर्दै राप्तीले पहिलो संस्करणको उपाधि जितेको हो। भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको नमुना मैदानमा 144 रनको लक्ष्य पछ्याएको नारायणी निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 134 रनमा समेटिएको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।